저를 만져. 저를 만져. 더나아지라 지내기도 하고 빨라나 저를 더나아지로 섰어 말해야지. 이야 이 생각까지 섞어 말해라 빨리. 내방에서 섰어 말해라 섰어 말해. Jesus!
गर्न सक्नुहुन्छ, यदि त्यति गर्न सक्नुभयो भने देखि भावी सन्ततिले तपाईँलाई जहिले सम्झिनेछ, तपाईँको आफ्नो समाजले तपाईँलाई उच्च वर्गमा राख्नेछ। भोलिका दिनमा नेपाल आफ्नो देश गौरव एउटा स्थान बढाएर नेपाल स्वदेश फर्कन सक्नेछ। म त जिएसले तपाईँको सिस्टमले दिनेछ। संसारको 187 देशको मान्छेलाई जिएसएल कम्पनीको उत्पादनहरू सेवन गर्ने र प्रयोग गर्ने सिस्टम दिएको छ जिएसएलले। हिजोको दिनमा मलाई पनि त्यही सिस्टम हो, आजको दिनमा तपाईँलाई पनि त्यही सिस्टम हो। नेपाली पैसा कमाउने नाम दुनियाँ कामहरू गर्न सक्ने हुनुहुन्छ, तर सही तरिकाले जीवन आदि संस्कृतिको उन्नति प्रगति हुने खालको काम गर्नको लागि अलिकति पछि पर्छ। आशा छ यहाँको जिन्दगी बदलिनेछ, आशा छ यहाँको उन्नति प्रगति हुनेछ, आशा छ यहाँको आफ्नो सन्ततिहरूले सुख पाउनेछ। हामी त्यो चाहन्छ, किनकि बिग्रेको यहाँ भनेर आफ्नै स्त्री बताउँछ, अर्को बताउनु गर्न चाहिँ विगतमा बिचरा यो त्यस्तोलाई 550 सेलेरीमा नोकरी गर्ने मान्छे यो साँचो हो। 550 सेलेरीमा नोकरी गर्ने ओभर टाइमको नाममा हलाल हुँदैन, खानामा 200, भिसाको 300, 3000 रियल भिसाको पैसा तिरेको छु। 550 मा 300 रियल भिसालाई महिनामा, 200 रियल खानालाई, 50 रियल पैसा यहाँको रियल बचाउने गर्नुलाई। अब हिसाब गर्नुहोस्, 50 रियलको नेपाली कति हो? त्यतिखेरको रेट 18 छ, अहिले उसले 28 होइन 18। तर गौरव गर्छौँ विगतमा जिएसएलको सिस्टममा मलाई छिन्दाखेरि म छिन्दाखेरि यो पुस्तकै बिग्रियो, यो फोसलो, यो दलाली हो, यो डक्टर हो, यो के हो, यो दुनियाँ कुरा काट्ने मान्छेहरू अहिले मरेर हजारेर बचाउँछ। गौरव लाग्छ हिजो पनि मात्र 50 रेल बचाउने यो पुस्तालाई अहिले महिनामा नेपालको लाखौँ यदि हाम्रो सोचहरूलाई हामीले सकारात्मक तरिकाले अघि बढाएर गयो भनेदेखि यो ठाउँ यो हाइटसम्म हामीलाई पुग्नको लागि समय लाग्ने छैन। अनि विचार राम्रो रुमै कुन्ठित बन्द बसिरहने जरुरत छैन। सोच्नुहोस् तपाईँलाई किलो साथ भन्छु, यो पुस्तक राईसँग डाइरेक्टली तपाईँहरूको सम्पर्क हुन सकेन भनेदेखि युट्युबमा जानुहोस्, डिएसएल पुस्तक राई लेखेर सर्च गर्नुहोस् र रात भरि तिनीहरू भइसँग सम्पर्कमा बस्नुहोस्। दुनियाँको मान्छेले चिन्ने अवसरहरू पाएको छ भनेदेखि त्यो रुममा मुजिक भएर मेरो कुरा काटेर बस्नेहरू उद्देश्यले नै चिनेको छ। के चाहनुहुन्छ तपाईँहरू? त्यो उद्देश्यमा मात्रै नजिक बन्ने, नजिकको नाता बनाउने तपाईँहरूको सोच छ, या संसारको 187 देशको लिडर बनेर त्यतिवटा देशको बिग्रेको स्वास्थ्यहरू, मान्छेको बिग्रेको स्वास्थ्यहरू बनाउन चाहनुहुन्छ? त्यतिवटा देशको गरिबीको निम्न रेखा मुनि बसेर एउटा मान्छेको अलिकति आयको वृद्धि गराउन चाहनुहुन्छ? सोच्नुहोस् त्यो तपाईँहरूलाई कल्याणको लक्ष्य छ। एउटा भिडियो देख्नुहुन्छ तपाईँहरूलाई, त्यहाँ हेर्नुहुन्छ दुनियाँ दुनियाँसम्म भयो होइन, तपाईँहरू एउटा बिउ हुनुहुन्छ, दाना मात्रै हुनुहुन्छ। अब त्यहाँ दानाबाट जिन्दगीभर यही दानामै सीमित रहने, या त्यसलाई फुटेर कुसा बनाएर अलिकति हुर्केर जाने अनि सुन्दर वर्ष बन्ने, सोच्नुहोस् एकपल्ट। त्यो तपाईँहरूको सोचमा भर पर्ने कुराहरू, तपाईँहरूको जीवनमा भर पर्ने कुराहरू। र अन्तिममा के भन्छु भनेदेखि तपाईँहरूलाई, हुन सक्छ संसारमा धेरै खालका मान्छेहरू छन्, कोही साथीहरूले राम्रो कुरालाई चाँडै एक्सेप्ट गर्छ,
कोही साथीहरुले इन्कार गर्छ स्मरण रहो तपाईको जिन्दगी तपाईले बनाउने मैले मेरो जिन्दगी बनाउनको लागि म आफैले संघर्ष गर्नुपर्छ तपाईको जिन्दगी बनाउनको लागि तपाई आफैले संघर्ष गर्नुपर्छ तपाईलाई जिन्दगीले परीक्षा लिँदैछ तपाईलाई सफल बनाउनको लागि परीक्षाको लागि तपाईलाई यो खाडीसम्म पठायो परीक्षाको लागि तपाईलाई यो डिएसएलको सिस्टमसम्म पठायो न तपाईलाई जिन्दगीले परीक्षा लिँदैछ सोच्नुहोस् जिन्दगी एउटा क्रिकेटको गेम हो सोच्नुहोस् जिन्दगी एउटा क्रिकेटको गेम हो तपाईले एकजना मान्छेलाई इन्भाइट गरेर ल्याउनु भयो Thank you for watching. Please like, share, and drop your feedback. For more videos like this, subscribe to our channel.